ल गुरुले चाहिँ गणेशको मूर्ति भन्नुभएको छ, त्यसकै साइजमा अर्कोपट्टि हेर्नुहोस्, यहाँ यहाँ साइज हेर्नुहोस्, त्यसको साइज भन्दा यहाँ यता पनि छ, छाउनु त यहाँ जिब्रो छ, यहाँ यहाँ हेर्नुहोस्, यहाँ आँखा छ नि, यहाँ अर्कोपट्टि पनि ठ्याक्कै छ त्यही साइजमा, यो कान भयो नि, यतापट्टिको कान पनि ठ्याक्कै त्यही छ, यो तलबाट जिउ हो, यो जोडिएको एकै, हामीले जोडेको होइन, यस्तै जोडिएको छ, यस्तै जोडिएको छ, यो उठाउनको लागि दुईजना मान्छे चाहिन्छ। तपाईँलाई कस्तो लाग्यो यो हेर्दाखेरि? यो के अरे सल्वे पल्ब छर्ने तिथि आइपुग्न आँटेको छ होइन? हजुर हजुर हजुर, त्यही बेलामा चाहिँ यहाँ पनि एउटा स्थापना गरौँ। हजुर हजुर, अनि यसलाई निरन्तरता दिउँ जस्तो लागेर पनि सायद होला, लुकेर बसेको थियो होला, लिप्त अवस्थामा रहेकोलाई हामीले अगाडि ल्याउनु पर्ने चाहिँ हाम्रो कर्तव्य हो। यो यसको बनावट शक्ति गणेशको रूपै छ। नमस्कार, बिबी युट्युबमा स्वागत छ। मोरङ जिल्ला कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 प्रणामी टोलमा एउटा अनौठो घटना भएको छ। यो धार्मिक विश्वाससँग सम्बन्धित एउटा भिडियो हजुरलाई देखाउँदैछु म। मङ्सिर 7 गते 2076 सालमा एउटा अनौठो दृश्य यहाँ देखिएको छ। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 को प्रणामी टोलमा स्थानीय टिकाराम अधिकारीको घर निर्माणको क्रममा ढुङ्गा झिक्ने क्रममा काम गर्दा गर्दै स्थानीय चुडा दङ्गालले एउटा अनौठो ढुङ्गा भेटाए र यो ढुङ्गालाई देख्दाखेरि टिकाराम अधिकारीको भनाइअनुसार माटोभित्र भेटिएको ढुङ्गामा कुनै पनि फोहोर मैला थिएन, अहिले जुन अवस्थामा छ त्यही अवस्थामा त्यसलाई भेटिएको हो, अन्य ढुङ्गाहरूमा चाहिँ फोहोर मैला हुन्छ, यो त्यस्तो थिएन। र यसलाई भेटेपछि यसलाई निहालेर हेर्दा यसमा गणेश भगवान्को आकृति देखियो र यो भगवान् प्रकट भएको भनेर पूजाको लागि स्थापना गरियो र रातभर भजन कीर्तन भयो यसको आराधनाको लागि। र यसलाई हेर्ने क्रममा यो खबर सुनेपछि वरपरका धेरै मानिसहरूको भिड लाग्यो, धेरै टाढाबाट धेरैजना आउनुभयो हेर्नुभयो र यसै सन्दर्भमा बनिएको यो भिडियो रुद्र रिमालले खिच्नुभएको भिडियो मलाई यो युट्युब च्यानलमा राख्नको लागि उहाँले दिनुभएको छ। जे जति छ यो भिडियोमा छ यहाँले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई सेयर गरिदिनुहोला। प्रस्तुत छ यस सन्दर्भमा रुद्र रिमालले खिच्नुभएको यो भिडियो, सम्पूर्ण विवरण यसैमा छ। अब सबै दर्शन गर्ने मान्छेहरूको जी भिड लाग्न थालेको छ। यहाँ हाम्रो यो चौतारोमा चाहिँ हामीले यो एक वर्ष अगाडि निर्माण गरेको थियौँ, अब यसमा चाहिँ प्रत्यक्ष रूपमा गणेशको मूर्ति भेटिएको छ। बुढाबुढी यहाँ टेम्पो सहित लिएर आउनुभएको छ हेर्नको लागि, हेर्नुहोस् गाडीहरू सबैजना। यस्ता युवाहरूलाई पनि युवा युवतीहरूलाई पनि सब आस्थाको विषय भएको छ, सबैजना हेर्नको लागि आउनुभएको छ। हाम्रो भेटाउने चाहिँ चुडामणि दङ्गाल हुनुहुन्छ, अब र भाइ साथमा आएका छन्। यी यस्ता हाम्रा युवा वर्गहरू भर्खर ठिटा युवाहरूलाई पनि अब चाहिँ धार्मिक सांस्कृतिकप्रति चाहिँ जगडा गरौँ भनेर लागेर सबैजना आस्था हेर्न आउनु भएको छ। राम्रो कुरो हो त यो।
फेसबुकमा लाइरहेछ पूजा गरेको खिचिस फोटो गणेशको पूजा गर्नै छ ल यो काने पोखरी गाउँपालिका चारको रिमाल चोक पर्नादेखि तलतिरपट्टि यो हाम्रो चाहिँ मूर्ति भेटिएको छ एउटा हलैचामा के छ यो के चाहिँ यो के को मूर्ति हो यो गुरु गुरु के को मूर्ति भन्नु हेर्दाखेरि गणेश जस्तो देखिन्छन् ल गुरुले चाहिँ गणेशको मूर्ति भन्नुभएको छ अब गणेशको आजको चाहिँ एकादशी तिथि तिथिमा शनिबारको दिन ठ्याक्कै भेट भएर यस्तो छ हेर्नुहोस् तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ यदि तपाईँलाई विश्वास लाग्दैन भने यहाँ दाँत सहित छ दाँत टाउको एकपट्टि आँखा अर्कोपट्टि पनि आँखा सबै कपाल सपाल सबै कुरा छ हामीले ल खिच्दैछु पूजा गर्दै हुनुहुन्छ लु हाम्रा यहाँ समाजसेवी दाजु आदरणीय दाजु भक्तबहादुर कार्कीजी पनि हेर्नको लागि दर्शन गर्नको लागि आउनु भएको छ उहाँको दर्शन पछाडि म उहाँसँग केही कुरा भन्न चाहन्छु पहिला तपाईँ दर्शन गर्नुहोला त्यहाँ पछाडि मात्रै सोध्न चाहन्छु केही कुरा हेर्नुहोस् दाजु दास आँखा सबै कुरा छन् त्यहाँ होइन दाँत पनि छन् अब उतादेखि हेर्नुहोस् दाँत छन् यता आँखा ठ्याक्कै साइजै नापेको छ जस्तो छ आँखाको साइज कान पनि छुटिएका छन् यहाँ माथि फेरि कालो छ यो अहिले खन्दाखेरि भेटेको यहाँहरू यहाँ छ यहाँ यो नाक यहाँहरू नाक होइन त्यसकै साइजमा अर्कोपट्टि हेर्नुहोस् यहाँ यहाँ साइज हेर्नुहोस् त्यसको साइजमा यहाँ यता पनि छ छाउनु त यहाँ जिब्रो छ यहाँ यहाँहरू यहाँ आँखा छ नि यहाँ अर्कोपट्टि पनि ठ्याक्कै छ त्यही साइजमा यो कान भयो नि यतापट्टिको कान पनि ठ्याक्कै त्यही छ यो तलबाट जिउ हो यो जोडिएको एकै हामीले जोडेको होइन यस्तै हो यस्तै जोडिएको छ यो उठाउनको लागि दुईजना मान्छे चाहिन्छ एकजनाले सकिएन यसलाई त निरन्तरता दिनु पर्यो र यसलाई विज्ञापन गर्दै यस्तो उस्तो भनेर चाहिँ बढाउनु ल आदरणीय दाजु लु भक्त दाजु केही कुरा भनिदिनुहोस् त तपाईँलाई कस्तो लाग्यो यो हेर्दाखेरि
यो के अरे सल्वे पल्ले छर्ने तिथि आइपुग्न आँटेको छ होइन? हजुर हजुर हजुर। त्यही बेलामा चाहिँ यहाँ पनि एउटा स्थापना गरौँ। हजुर हजुर। अनि यसलाई निरन्तरता दिउँ जस्तो लागेर पनि सायद होला, लुकेर बसेको थियो होला, लिप्त अवस्था रहेकोलाई हामीले अगाडि ल्याउनु पर्ने चाहिँ हाम्रो कर्तव्य हो। हजुर हजुर। अब हेर्दाखेरि प्रत्यक्ष साक्षात नै छन् होइन? हजुर हजुर हजुर। अब ढुङ्गै भए पनि, ढुङ्गै भए पनि एउटा भगवान्को आकृतिको रूपमा, आकृतिको रूपमा, आकृतिको रूपमा प्रकट भएको छौँ। अब यसले हामीले निरन्तरता दिने कुरा चाहिँ हाम्रो ठाउँमा छ। हजुर हजुर। दिएर चाहिँ प्रचार प्रसार व्यापक गर्नु पर्यो। यो यसको बनावट शक्ति गणेशको रूपै छ, साक्षात गणेशको रूप छ। अब हामी यहाँ गाउँवासी सबै कालिम्पोङवासीहरूले चाहिँ यहाँ आदरणीय दाजु अर्का हाम्रा व्यवसायी गाडी व्यवसायी आउनु भएको छ, टेम्पो व्यवसायी होइन, अब हेरेर तपाईँले केही तपाईँको आफ्नो दुइटा कुरा भनिदिनु होला। काने पोखरी बडामाथिबाट आउने अर्को हाम्रो के रे साक्षात छन्, हेर्नु हेर्नु दुइटै दुइटै थिए कहाँ दुइटा होइन एउटै।